नमस्ते। यो भिडियोमा चाहिँ हामीहरू वित्त नीति जसलाई फिस्कल पोलिसी भनेर भनिन्छ, फिस्कल पोलिसी र मोनिटरी पोलिसीको बिचमा भएको फन्डामेन्टल डिफरेन्सेसहरू के हुन्, के कुरामा फरक हुन्छ मौद्रिक नीति र वित्त नीति, त्यसको बारेमा चर्चा गर्नेछौँ। सो 5-7वटा बुँदाहरूमा यसको फरकहरूलाई हामीहरू उल्लेख गर्न सक्छौँ। पहिलो मेन डिफरेन्स चाहिँ कसले इम्प्लिमेन्ट गर्छ, कसले बनाउँछ र कसले कार्यान्वयन गर्छ भन्नेमा हो। मौद्रिक नीति चाहिँ मुलुकमा केन्द्रीय ब्याङ्कले वा मौद्रिक अधिकारीले, जसलाई हामी मोनिटरी अथोरिटी भनेर पनि भन्छौँ, सो मौद्रिक नीति चाहिँ सेन्ट्रल ब्याङ्कले बनाउँछ, सेन्ट्रल ब्याङ्कले वा मोनिटरी अथोरिटीले बनाएर इम्प्लिमेन्ट गर्छ भने, जबकि फिस्कल पोलिसी चाहिँ गभर्नमेन्टले बनाउँछ। त्यसरी मौद्रिक नीति चाहिँ इकोनोमीको सेन्ट्रल ब्याङ्कले बनाउँछ, केन्द्रीय ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले भने फिस्कल पोलिसी चाहिँ इकोनोमीमा गभर्नमेन्टले बनाउने काम गर्छ, सरकारले बनाउने र सरकारले इम्प्लिमेन्ट गर्ने काम गर्छ। सो एउटा फन्डामेन्टल डिफरेन्स चाहिँ त्यो हो। अर्को डिफरेन्स चाहिँ अब दुईटै पोलिसीको उद्देश्यहरू उस्तै देखिन चाहिँ वित्त नीतिले पनि आर्थिक वृद्धि प्राप्त गर्ने, प्राइस स्टेबिलिटी मेन्टेन गर्ने, रोजगारी सिर्जना गर्ने आदि उद्देश्यहरू राखेका हुन्छ भने मौद्रिक नीतिको पनि त्यस्तै उद्देश्य हुन्छ। तर त्यो उद्देश्यहरूलाई प्रायोरिटाइज गर्ने क्रममा चाहिँ थोरै डिफरेन्स हुन्छ। जस्तो मौद्रिक नीतिको मेन फोकस चाहिँ केमा हुन्छ त? मौद्रिक नीतिको मेन फोकस चाहिँ केमा हुन्छ त भन्दा स्टेबिलिटी मेन्टेन गर्नेमा हुन्छ। सो यो स्टेबिलिटीभित्र हामीहरूले 2-3 किसिमको स्टेबिलिटीको कुरा गर्छौँ। जस्तो नेपालको केसमा हेर्ने हो भने मौद्रिक नीतिको मेन 3वटा अब्जेक्टिभ्स भनेको चाहिँ के हो त? प्राइस स्टेबिलिटी मेन्टेन गर्ने हो एक नम्बर उद्देश्य, सबैभन्दा महत्त्वपूर्ण। दोस्रो महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ एक्सटर्नल सेक्टर स्टेबिलिटी हो, एक्सटर्नल सेक्टर स्टेबिलिटी। र तेस्रो महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ फाइनेन्सियल सेक्टर स्टेबिलिटी हो। यसरी मौद्रिक नीतिको मुख्य उद्देश्य चाहिँ स्थायित्व कायम गर्ने, मूल्यमा उतार चढाव आउन नदिने, ब्यालेन्स अफ पेमेन्ट घाटामा जान नदिने, वित्तीय क्षेत्र धेरै क्राइसिसमा जान नदिने, समस्याग्रस्त हुन नदिने, यसमा बढी फोकस हुन्छ भने जबकि सरकारको नीतिको मेन फोकस चाहिँ आर्थिक वृद्धि कसरी प्राप्त गर्ने, आर्थिक समानता इक्वालिटी कसरी मेन्टेन गर्ने, रोजगारी कसरी सिर्जना गर्ने भन्नेतिर रहेको हुन्छ। सरकारले पनि स्टेबिलिटीको उद्देश्य त राख्छ, तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण प्रायोरिटाइज चाहिँ यो उद्देश्यलाई गर्ने काम गर्छ सरकारले। सो यसरी अब्जेक्टिभ्सहरूको ओरिएन्टेसन वा प्रायोरिटाइजेसनमा चाहिँ यो दुईवटा पोलिसीको बिचमा फरक हुन्छ। अर्को फन्डामेन्टल डिफरेन्स भनेको मौद्रिक नीति र वित्त नीतिको इन्स्ट्रुमेन्ट्सहरू के हो, त्यसमा फरक हुन्छ। सो जस्तो सरकारको इन्स्ट्रुमेन्ट्स के त भन्दा सरकारले 2-3वटा इन्स्ट्रुमेन्ट्सहरू युज गर्न पाउँछ। सरकारले कर उठाउन पाउँछ, सो ट्याक्सको रेट चेन्ज गर्न पाउँछ, सरकारले विदेशबाट ऋण सहयोग लिन पाउँछ, सरकारले आन्तरिक रूपमा ऋण उठाउन पाउँछ, बाहिरबाट ऋण उठाउन पाउँछ र सरकारले खर्च गर्न पाउँछ। सो यो 4वटा भनेको चाहिँ फिस्कल पोलिसीको इन्स्ट्रुमेन्ट्सहरू। जबकि मौद्रिक नीतिको इन्स्ट्रुमेन्ट्सहरू हामीले अघिल्लो भिडियोमा पढ्यौँ। मौद्रिक नीतिको विभिन्न इन्स्ट्रुमेन्ट्स हुन्छ, त्यसलाई हामीले क्वान्टिटेटिभ क्वालिटेटिभ भनेर बाँड्यौँ। जस्तो क्यास रिजर्भ रेसियो चाहिँ मौद्रिक नीतिले चलाउन पाउने इन्स्ट्रुमेन्ट हो, एसएलआर रेट पनि मौद्रिक नीतिको इन्स्ट्रुमेन्ट्स हो, ब्याङ्क रेट मौद्रिक नीतिको इन्स्ट्रुमेन्ट्स हो, ओपन मार्केट अपरेसन हो, लगायतका अरू इन्स्ट्रुमेन्ट्सहरू जस्तो हामी थुप्रो इन्स्ट्रुमेन्ट्सको बारेमा चर्चा गऱ्यौँ। सो यी इन्स्ट्रुमेन्ट्सहरू एकदमै फरक छन्। सरकारले युज गर्न पाउने इन्स्ट्रुमेन्ट्स मौद्रिक नीतिले युज गर्न पाउँदैन र मौद्रिक नीतिको इन्स्ट्रुमेन्ट्सहरू सरकारले युज गर्न पाउँदैन। सो यो चाहिँ एउटा फन्डामेन्टल डिफरेन्स हो यो दुईवटा नीतिको बिचमा। सो अर्को चाहिँ मौद्रिक नीति र वित्त नीतिले कसरी काम गर्छ त, त्यसको बिचमा पनि हामीहरू डिफरेन्स उल्लेख गर्न सक्छौँ। जस्तो मौद्रिक नीतिले कसरी काम गर्छ, अब्जेक्टिभ्स प्राप्त गर्नको लागि कसरी कुन बाटोमा काम गर्छ त भन्दा यसले सिम्पली 3वटा चिजलाई कन्ट्रोल गर्छ, मनी सप्लाई, ब्याङ्क क्रेडिट र इन्ट्रेस्ट रेट। सो यो 3वटा चिजलाई कन्ट्रोल गरेर मौद्रिक नीतिले आफ्नो उद्देश्यहरू प्राप्त गर्ने उद्देश्य राख्छ भने जबकि फिस्कल पोलिसी वा गभर्नमेन्टले आफ्नो उद्देश्य कसरी प्राप्त गर्छ त भन्दा गभर्नमेन्टले ट्याक्सेसन पोलिसी युज गर्छ, ट्याक्स पोलिसी, गभर्नमेन्टले चाहिँ एड पोलिसी युज गर्छ, गभर्नमेन्टले डेट पोलिसी युज गर्छ र गभर्नमेन्टले एक्सपेन्डिचर पोलिसी युज गर्छ, कहाँ खर्च गर्ने भनेर।
सरकारले चाहिँ कहाँबाट पैसा उठाउने र कहाँ खर्च गर्ने यो टुलहरू युज गरेर आफ्नो उद्देश्य प्राप्त गर्नको लागि उसले प्रयास गर्छ। यसरी कुन च्यानलबाट काम गर्न खोज्छन् त पोलिसीले, मौद्रिक नीतिले कसरी काम गर्न खोज्छ, के चिजलाई कन्ट्रोल गरेर प्राप्त गर्छ उद्देश्य, वित्त नीतिले चाहिँ के चिजलाई कन्ट्रोल गरेर आफ्नो उद्देश्य प्राप्त गर्छ, त्यो चिजमा फन्डामेन्टल डिफरेन्स रहन्छ। सो अर्को एउटा चाहिँ के हो भने फिस्कल पोलिसीलाई इम्प्लिमेन्ट गर्ने भनेको चाहिँ बजेटबाट हो, सरकारको बजेटबाट। र सरकारको बजेट भनेको चाहिँ के हो त पोलिटिकल एज वेल एज इकोनोमिक डकुमेन्ट हो, पोलिटिकल एन्ड इकोनोमिक डकुमेन्ट। भन्नुको अर्थ के भने फिस्कल पोलिसी चाहिँ पोलिटिकल रिजिम चेन्ज हुने बित्तिकै चेन्ज हुन्छ, अथवा रुलिङ पार्टी चेन्ज हुने बित्तिकै फिस्कल पोलिसी चेन्ज हुन्छ। फिस्कल पोलिसी चाहिँ पोलिटिकल रूपमा बढी इन्फ्लुएन्स हुन्छ भने, जबकि मोनेटरी पोलिसी चाहिँ पोलिटिकल रूपमा कम इन्फ्लुएन्स हुन्छ, किनकि सेन्ट्रल ब्याङ्क चाहिँ अपरेसनल रूपमा एउटा इन्डिपेन्डेन्ट संस्था हो जहाँ चाहिँ पोलिटिकल चेन्जको प्रभाव कम रहन्छ। सेन्ट्रल ब्याङ्क गभर्नरको टर्म चाहिँ कानुनबाट फिक्स भएको हुन्छ, यो आफ्नो छुट्टै कानुनबाट चल्ने अर्गनाइजेसन हो। त्यसो भए हुनाले पोलिटिकल चेन्जेसबाट सेन्ट्रल ब्याङ्क वा मोनिटरी पोलिसी कम इन्फ्लुएन्स हुन्छ, जबकि फिस्कल पोलिसी अलिक बढी इन्फ्लुएन्स हुन्छ, किन जुन पार्टीले चुनाव जित्यो त्यो पार्टीको चुनावी एजेन्डा पनि बजेटमा रिफ्लेक्ट हुन्छ। त्यसो भए हुनाले यो पोलिटिकल्ली बढी इन्फ्लुएन्स हुन्छ। अर्को एउटा डिफरेन्स चाहिँ हामीहरू रिसेसनको अवस्थामा चाहिँ कुन पोलिसी बढी प्रभावकारी हुन्छ भन्नेलाई लिन सक्छौँ। सो हामीहरूले अघिल्लो भिडियोमा भनिसक्यौँ कि रिसेसनको बेलामा चाहिँ इकोनोमीमा मोनेटरी पोलिसी प्रभावकारी हुँदैन, किनकि रिसेसनको बेलामा ब्याज दर अलरेडी लोएस्ट लेभलमा पुगिसकेको हुन्छ। सो त्यसपछि हामीहरूले जतिसुकै मनी सप्लाई वृद्धि गर्ने हो भने पनि ब्याज दर घटाउन सकिँदैन। जस्तो अहिलेको इक्जाम्पल हामीहरू लिन सक्छौँ। अहिले चाहिँ जस्तो युएसमा फेडरल फन्ड्स रेट जुन चाहिँ सर्ट टर्म इन्ट्रेस्ट रेट हो, सर्ट टर्म इन्ट्रेस्ट रेट चाहिँ 0को नजिक छ, 0.12 यति% छ। अब मनी सप्लाई जतिसुकै वृद्धि गरे पनि अब यो धेरै तल चाहिँ झार्न सकिँदैन, किनकि 0को नजिक छ अलरेडी। सो यसरी रिसेसनको बेलामा चाहिँ ब्याज दर एकदम न्यून अवस्थामा हुने भएको हुनाले सेन्ट्रल ब्याङ्कले ब्याज दरलाई अझै तल झारेर लगानी अभिवृद्धि गर्ने, कन्जम्सन बढाउने काम त्यति प्रभावकारी रूपमा गर्न सक्दैन। जबकि यस्तो बेलामा गभर्नमेन्टले चाहिँ प्रभावकारी काम गर्न सक्छ, किनकि गभर्नमेन्टले के गर्न सक्छ त गभर्नमेन्टले नोट प्रिन्टिङबाट इकोनोमीमा खर्च गर्न सक्छ। नोट प्रिन्टिङबाट गभर्नमेन्टले विदेशबाट डेट लिएर खर्च गर्न सक्छ इकोनोमीमा। सो रिसेसनको बेला ट्याक्स नउठे तापनि गभर्नमेन्टको हातमा यी इन्स्ट्रुमेन्ट्सहरू हुन्छन्, नोट प्रिन्ट गरेर खर्च गर्ने वा डेट लिने। जस्तो सेन्ट्रल ब्याङ्कबाट लिन सक्छ, जनताले त उसलाई ऋण दिन सक्दैनन् सरकारलाई, तर सेन्ट्रल ब्याङ्कले पैसा छापेर सरकारलाई लोन दिन सक्छ। सो यसरी सेन्ट्रल ब्याङ्कले पनि फाइनेन्स गर्न सक्छ गभर्नमेन्ट एक्सपेन्डिचर, विदेशीहरूले पनि लोनको रूपमा फाइनेन्स गर्न सक्छन्, नोट प्रिन्ट गरेर फाइनेन्स गर्न सक्छ। गभर्नमेन्टले रिसेसनमा पनि इफेक्टिभली काम गर्न सक्छ। सो फिस्कल पोलिसी चाहिँ रिसेसनमा बढी प्रभावकारी हुन्छ भने मोनेटरी पोलिसी चाहिँ रिसेसनमा एकदम न्यून रूपमा प्रभावकारी हुन्छ। यो पनि एउटा हामीहरू डिफरेन्सेसको रूपमा उल्लेख गर्न सक्छौँ। सो यो सिरिजको अर्को भिडियोमा हामीहरू नेपाल जस्तो मुलुकमा जहाँ फिक्स एक्सचेन्ज रेट सिस्टम छ त्यसमा मौद्रिक नीतिले कसरी काम गर्छ, यसको लिमिटेसन्सहरू के छन्, कसरी एक फङ्सन गर्छ मौद्रिक नीतिले, यसको फिक्स एक्सचेन्ज रेट भएको कारणले गर्दाखेरि के च्यालेन्ज चाहिँ मौद्रिक नीतिलाई आएको छ त्यसको बारेमा चर्चा गर्नेछौँ।